यति बेला हामी बर्दिवास नगरपालिका एक महोत्तरीमा रहेका छौँ। धुर्मु सुन्तली फाउन्डेसनले एकीकृत नमुना मुसहर बस्ती हस्तान्तरण गरिसकेपछि सीताराम कट्टेल अर्थात् धुर्मुसका मातापितासँग हामी संक्षिप्त कुराकानी गर्दैछौँ। उहाँहरू हामीसँगै हुनुहुन्छ। यहाँहरूलाई रातोपाटी.com हामी स्वागत गर्न चाहन्छौँ। धन्यवाद। कस्तो लागिरहेछ आज छोराले यो मुसहर बस्तीमा आएर यसरी 53 घर बनाएर चाहिँ हस्तान्तरण गर्नुभएको छ? यो कल्पनीय नै गर्न नसक्ने अवस्थाको कुरा छ। यो हाम्रो मिडियाकर्मी साथीहरू र हाम्रो यहाँ बर्दिवासवासीहरू र सबै यहाँ दर्शक यहाँ जुन एकीकृत मुसहर बस्तीका साथीहरू सबैको सहयोगले आज उनलाई धेरै प्रेरणा मिलेको जस्तो मलाई लाग्छ। आमालाई कस्तो लागिरहेछ? मलाई पनि खुसी लागिरहेको छ। उनीहरूको आँट र बुद्धि उहाँहरूको होला नि, ध्रुव सुन्तलीको मान्छे सानी भए पनि बुद्धि चाहिँ उच्चा छ है सुन्तलीको। दुईजनाको बुद्धिले होला अब ठाउँ ठाउँ यस्तो गरौँ भनेर उनीहरूको आँट भगवान्ले पुर्याइदिएको, त आँटकै म पुर्याइन्छु भन्छन् र त्यस्तै पुर्याइदिएको होला। मेरो चाहिँ लाग्छ मलाई भगवान् जस्तै पनि लाग्छ। छोराबुहारी त हुन्, रातको 12 जन्मेको छोरो, यो भगवान् नै जन्मेको जस्तो लाग्छ मलाई। अहिले गएर 2 महिनाभित्रमा यस्तो अब बाबा यस्तो ठाउँमा यस्तो धुलो घाम गर्मी नभनिकन, हुन त उनीहरूको आँट होला, खट्नु त अरू पनि खट्नु भएको होला। आँट गरे उनीहरूले, बुद्धि पुऱ्याए होइन, बुद्धि त उनीहरूको, तर पनि अब अरू कर्मीलाई पनि अब सहयोग दिनेलाई उनीहरूलाई पनि धन्यवाद दिन जान्छु म। सबैले सहयोग गरेर त यहाँसम्म पनि उनीहरूलाई साथ दिएँ होइन। राम्रै दुःखै लाग्छ अब 2 महिनाभित्र यत्रो तयारी हुनु भन्दाखेरि सानो कुरा होइन। सिन्धुपाल्चोकमा त्यत्रो झरी बादलमा 2-3 महिनामै तयारी गरेको थियो, छक्क लागेको अस्ति मलाई। त्यहाँ यहाँ त बुरुसम्म ठाउँ, उहाँ त झन् बिकट बाटो पनि नभएको र पानी पनि नभएको, झरी बादल बर्खा पनि कस्तो साह्रै नै राख्छ मलाई त। भगवान् भन्दा उप भगवान्को हुन् कि जस्तो पनि लाग्छ सबै नि त, जनताहरू र उनीहरू पनि। उनीहरूले आँट गरे, उसलाई सहयोग गरे नि त, सहयोग गर्नलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। जस्तो अहिलेसम्म सीताराम कट्टेल र कुञ्जना घिमिरे धुर्मु सुन्तली मिलेर चाहिँ 3 ठाउँमा यसरी एकीकृत नमुना बस्ती बनाइसके, उहाँले झापामा चाहिँ घर बनाउनु भएको छ कि छैन तपाईँहरूको लागि? झापामा बनाएको छैन, उसले बनाउँ यहाँ भनेर भनेको थियो होइन। तर होइन, ठिकै छ, अहिले तिम्रो केही गर्दै गर, पछाडि बनाउँला भन्ने चाहिँ हाम्रो सोच थियो। तर अब अहिले गएर उनीहरूले होइन, बुवा आमा त्यहाँ किन बस्नुहुन्छ एक्लै? अब तपाईँहरू 2 हुनुहुन्छ, सब परिवार काठमाडौँ जानुपर्छ, उतै बस्नुपर्छ, एकै ठाउँमा हुनुपर्छ भन्ने चाहिँ कुरो भइरहेको छ हाम्रो। अहिले झापामा चाहिँ कस्तो घर छ यहाँ? झापामा त अहिले काठे घर भनौँ, पहिला जस्तो काठे घर चल्थ्यो, अहिले काठे घरै छ, परिवर्तन हाम्रो आएको छैन। र कुनै दिन परिवर्तन आउन सक्छ पनि, उनीहरूले गर्न पनि सक्छन्। तर अब होइन, अब हामीलाई किन अहिलेसम्म भइरहेको छ, एकदम राम्रो छ, काठे घर भए पनि राम्रो छ होइन। त्यसले गर्दा अहिलेसम्म हामीलाई धेरै खुसी छौँ, धेरै राम्रो छ हामीलाई। आमालाई कस्तो लागिरहेको छ? अब छोराले आफ्नै घर चाहिँ बनाइरहेको छैन, अरूको घर बनाउँदै हिँडिरहेछ, त्यस्तो भन्दा चाहिँ हुने पनि कुरा पनि हो होइन। तर हामीलाई सुत्न बासेर खाना घाँस खाँचो छैन। छोरैले कमाए, जनताले यहाँसम्म पुऱ्याए, जनताको सेवा गरेर दुनियाँ नेपाल आमाको आँसु पुछिदियो भने हामी खुसीहाली छौँ। यही हो धर्म, ठुलो कुरा, पुण्य कमाउन तीर्थ व्रत जानु पर्दैन होला छैन। 3 जिल्ला त बनायो घर होइन, बनाइदिए। अब यस्तै यस्तै सबैका छोरा छोरी यस्तै यस्तै विकासित गर्ने जन्मुन, सबैका नेपाल आमाको आँसु पुत्ने यस्तै यस्तै हुन्, मेरा मात्र भन्दिनँ म, यस्तै जन्मुन जस्तो सबैको लाग्छ। यो नेपाल परिवार हाम्रो एउटा परिवार हो, एउटा घरको जान हो होइन। यस्तै सबैले गर्नु नेपाल सुन्दर किन नबन्ला जस्तो लाग्छ मलाई। अब यस्तो काम अगाडि गर्दै जाउँ, बढ्दै जाउँ, अन्त पनि बनाउँछन् मेरो के कमाइ, उनीहरूको रमाइ होइन, ठिकै छ, केही छैन। सानोमा चाहिँ सीताराम कट्टेल धुर्मुस कस्तो हुनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो? उसको स्वभाव एकदमै साह्रै स्वभाव सान्दर्भिक। ऊ कस्तो भने लगनशीलता, तपाईँको जस्तो चाहिँ स्कुल जाने, आएपछि चट्ट अब घरमा चाहिँ के छ होइन, अब नास्ताहरू के छ खाने, चट्ट अब के काम छ थपक्क जाने। बिहान अब किसानको छोरो त्यही हो होइन, किसानको छोरो अब बिहान के वस्तु पाल्नै पर्छ हामीले, वस्तु पालिसकेपछि खोले पानी होइन, अब हरेक के आइलाग्छ त्यो गर्नै पर्छ, सामना गर्नै पर्छ। त्यो सबैमा ऊ कुनैमा कमजोरी छैन उसलाई। केही काम, सामाजिक काम गरौँ भन्ने खालको सानोमा भावना यस्तो के हुन्छ? एकदम साह्रै साह्रै भावना उसको,
चारै भावना र उसले स्कुल जुन बोर्डिङ पढ्यो, बोर्डिङ पढ्दाखेरि नै उसको यो कमेडीतिर उसको चाहिँ बढी ध्यान रहेछ। मलाई त पहिला थाहा थिएन होइन, तर बिचतिर गएपछि मलाई केही थाहा भयो। र दुईजना मेरो जुन भतिजो पनि थियो, मैले एकै ठाउँ पढाएको उनीहरूलाई भतिजो मैले सँगै हुर्काएर, यी दुइटैको एउटै सोचाइ रहेछ। तर ऊ चाहिँ किनभने कलाकारमा सफल हुन सकेन, हुन त उसले पनि गर्यो, राम्रै गर्यो, अहिले अमेरिका छ होइन, राम्रै गर्यो, तर ऊ चाहिँ अब कलाकारमा सफल भयो। अब देशको सबै जनताले माया गरिदिनु भयो, यो जनताको माया हो, हाम्रो मात्रै देन हो भनेर हामी बुवा आमाले भन्न मिल्दैन, यो जनताको देन हो। जनताले उच्च शिखरमा पुर्याउनुहुन्छ जनताको कुरा छ, तल पुर्याउनुहुन्छ जनताको कुरा छ। जस्तो कि यो एउटा भनाइ पनि छ कि जस्तो बाबुआमा जस्तो हुन्छन् छोराछोरी त्यस्तै हुन्छन् पनि भनिन्छ। जस्तो यो उहाँ हास्य कलाकार पनि हुनुहुन्छ, सामाजिक काम पनि गर्नुहुन्छ, तपाईँहरू चाहिँ कस्तो हुनुहुन्छ समाजमा? उहाँ पनि हँसाउने गर्ने, ठट्टा गर्ने, सामाजिक होइन, हामी हामी समाजमा हँसाउने, समाजमा हँसाउने, समाजसँग खुसी हुने, समाजसँग झगडा गर्ने हामी अहिलेसम्ममा रेकर्ड पाउनुहुन्न, कहीँ पनि छैन हामीलाई। हामी समान व्यवहार गर्ने, सानोदेखि ठुलो सम्मानलाई एउटै समान हो। हामी ठुलोलाई चाहिँ ठुलो सम्मान दिने र सानोलाई चाहिँ यो मान्छे होइन भन्ने खालको चाहिँ हामी त्यो सोचाइ हाम्रो छैन। त्यही त मलाई नि यो गरिब गुर्ब धनी मान्ने यो हिंसा हेला गर्ने होचाउने अग्लाउने यस्तो कुरो आउँदैन। भगवान्प्रति मलाई धेरै आस्था लाग्छ, किनभने भगवान्प्रति बसियो नि भने केही न केही त हेर्छन् नि, ऊ आएर यहाँ देख्नुपर्ने भने पछाडि त हेरिराखेका हुन्छन् नि, अर्कोलाई अपराध बोल्ने त्यस्तो उयो मलाई लाग्दैन। अन्तमा अब धुर्म सुन्तलीले चाहिँ के गरे हुन्थ्यो जस्तो लाग्छ यहाँहरूलाई? अन्तमा अब यो उच्च शिखरमा पुगेको तल गहिरामा कहिल्यै नझरुन् र माथि अझै चुनौतीपूर्ण कामहरू गरेर देखाएर माथि पुगुन् भन्ने अझै हाम्रो चाहिँ शुभकामना। सबै नेपाल परिवारमा यस्तै गरी मिलेर यस्तै गरी उचाउँदै जाउन्, सबै एकमत एकजुट होस्, कसैले दुःख गुनासो कसैले पनि नगरोस्, आफ्नो घर त अब बनाउने मजबुत पारेर म यहाँसम्म पुगेँ भन्ने धारणाको थियो भने यो गर्ने थिएन होइन, हाम्रो काठे घर छ, अब बनाउँछु आफै मजबुत भएर बस्छु, जनताले दिएको त जोरेको ढाँटेको पैसा होइन, आखिरी उनीहरू खुसियाले मेरो कार्यक्रम मन पराएर दिएको पैसा हो, म पनि तिन चार तलेमाथि बस्छु, आमा बाल पनि राख्छु भन्ने धारणा थियो भने मेरो छोराले यस्तै सारा संसार जनतालाई खुसी पार्न सक्ने थिएन होला। चाहे हामी खुसी नै छौँ, हामीलाई किन चाहिएको छ र खाने गाँस र बस्ने वास्ता छ नि, पछाडिको लागि अब चल्दै राम्रै हुँदै गयो भने के आखिरी पाप धर्म जाने हो, सम्पत्ति साथमा जाने होइन, लिएर आएका पनि हुन र लिएर पनि जानेछौँ न, खाना लाउन हामी सबै जनताले एकै भएर गयौँ, खुसियाली भयौँ, लाउन खाना खान्छौँ जनता सबैलाई भयो भने हाम्रो खुसी नै यही हो। सम्पत्ति मात्रै सूत्रमा हामीले के गर्नु छ र गरिब रोइरहेको छ, हामी मजा पारेर केही देख्छौँ, हामीले केही गर्छौँ त सर गर्दैनौँ नि, पत्र पत्रमा यस्ता कति के छन् यी सबै खुसियाली यस्तै उच्च भएर आउन्, यस्तै हेरुन् छोरा बुहारीले सबै देखेर जानेसम्म, उनीहरूलाई भगवान्ले पुर्याउँछन्, आँट गरे भने भगवान्ले उनीहरूलाई पुर्याइराखेका छन्, यस्तै गर्दै जाउन्, शुभकामना सबै नेपाली जनतालाई, तपाईँहरूलाई पनि सबैलाई। हस् धन्यवाद। अहिले हामीले सीताराम कटेल धुर्मुसका मातापितासँग सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले महोत्तरीको बर्दिवासमा बनाएको धुर्मुस सुन्तली एकीकृत मुसहर नमुना बस्तीका बारेमा उहाँहरूसँग कुराकानी गरौँ।